हाय साथीहरु, सम्पूर्णमा दर्शन नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै समयपछि आज फेरि हेनिसमा युट्युब च्यानलमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हेरिदिनु होला, हेरेर लाइक सब्सक्राइब अनि शेयर पनि गरिदिनु होला। तपाईँलाई बङ्गुर पालन सम्बन्धी भिडियोहरू लिएर आउने क्रम जारी छ, ल्याइरहेको छु। आज चाहिँ म अहिले यी मेरै फर्ममा छु। यो पुसको आज 15-16 गते हो र अति जाडो छ यहाँ। जाडोले गर्दा यो मैले सबै कभर गरेर मलाई न्यानो होस् भनेर राखेको छु। यहाँ ब्याउने माउहरू छन्, यसमा धाले लगाएर राखेको। अनि यहाँ चाहिँ छतौरीहरू छन्, खाएर सुतिराखेको छ। अब म आएपछि यसले दाना दिन्छ भनेर उठेर आएको छ। यहाँ चाहिँ एउटा खसी छ मासुको लागि, अनि यो चाहिँ भाले लगाएर राखेको माउ। अब यहाँ चाहिँ यहाँ पनि अब भाले लगाएर राखेको माउ छ, अनि यहाँ मासुको लागि राखेको बच्चाहरू छ। र यहाँ चाहिँ यो ड्युरोकलाई हम्सायरको भाले लगाइँदैछ। यसलाई मैले हिजो हालिदिएको यो फोरमा एकै ठाउँमा। बिर पनि निकै राम्रो छ, भाले पनि उठ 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 आइज। कस्तो छ साथीहरू भन्नु, बिर निकै लामो छ। आज चाहिँ चिसो धेरै थियो, त्यही भएर मैले अहिले पानी हालेर साफ गरिदिएको छैन। अब यसलाई चाहिँ भोलि बिहान मात्रै गरिदिनु पर्ला। र भाले खोज्दा है नयाँ कृषक साथीहरूले कसरी चिन्ने भन्दाखेरि, यसको चाहिँ योनि छ फुलिएको हुन्छ, रातो रातो देखिन्छ, नयाँ कृषक जन्मदिन हुन्छ। हेर्नुहोस् यो चाहिँ रातो भएर यसरी फुलिएको हुन्छ। तर हामीले जान्नु पऱ्यो भने चाहिँ यो चाहिँ खोजेको छ मैले अर्काउँदाखेरि यसरी पर्छ। बिर हेर्नुहोस् लगाइएको छ, बिर निकै नै राम्रो छ। यो बङ्गुरा पनि एकपटक हाले लगाएर ढुक्क भयो भन्ने हुन्न, यसले पनि खोजेको छ। यसलाई चाहिँ हाले लगाएर राखेको, फेरि पनि लगाएको लगाउनु त पहिला, अनि उल्टिएर फेरि अहिले चाहिँ सेकेन्ड पटक लगाउनु लगाएको। अब सेकेन्ड पटक तेस्रो पटक एकपटकसँग ट्राई गर्छौँ, अनि त्यसपछि नि फेरि उल्टी हुने हामी चाहिँ त्यसलाई मासुको लागि पठाइदिन्छौँ। र यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ लिएर आउने नै छु। अहिलेलाई चाहिँ हस्त भाइ, जय नेपाल, जय कृषि।